तपाई निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। यो तिनै अभागी आमाको व्यथा हो जसले आजभन्दा 8 वर्ष पहिला छोरो पाउने आशमा एउटी छोरी जन्माएकी थिइन्। सामान्य रूपमा जन्मिएकी छोरीको नाम भगवती राखेकी बसन्ती बिक अहिले त्यही छोरीको मृत्युको कामना गर्दै बसेकी छिन्। वर्षकी भगवती 6-7 महिनाको बच्चा जत्री छिन्। उनी न हिँड्न सक्छिन्, न त बोल्न नै, यतिसम्म कि उनी खाना निल्नसम्म सक्दिनन्। काठको मुडो जस्तो बनेकी भगवती रुन बाहेक केही गर्न सक्दिनन्। एउटा छोरा र दुईवटी छोरी भएकी बसन्ती बिकले 8 वर्षदेखि काठको मुडो बोके चाहिँ छोरीलाई बोकेर हिँडिरहेकी छिन्। जमिरहनु पर्छ यो नानीलाई छोडेर, अब दिनभरि कोही जानु छैन, एक रात घर माइत घर काट्नु छैन, बोकेर लान म सक्दिनँ, म पनि रोगी छु, दम भर्छ, स्याहा स्याहा हुन्छु, यही नानीलाई सम्हाल्नु नसक्नु भइसक्यो। पहिले भारतमा जागिर गर्दै आएका उनका श्रीमानले पनि अहिले रक्सी खाएर घर परिवारलाई दुःख दिन भन्दा केही जानेका छैनन्। आमाले त बहुतै दुःख पाएको छन्, अब के गर्नु, यो नानीलाई पनि स्याहार्नु पऱ्यो, खेतीपाती पनि लाउनु पऱ्यो, खेतीपाती गर्न जाँदाखेरि घरमा चढे आएन भनेर उल्टै झन् के अरे लाठी ल्याउने लगार्ने गर्छन्। पीडित हुनुहुन्छ, यो घर यहाँबाट पर हुनुहुन्छ, गाउँबाट देखिन्न, भोग्ने पुरा कति भोग्नु भएको छ, कति यहाँले यत्तिको पीडित त अझैसम्म मेरो आसमा आँखामा देखेको छैन। सरकारले दिएको अपाङ्ग भत्ताबाट दुध किनेर छोरीको प्राण बचाइरहेकी बसन्ती कसैले केही सहयोग गरिदिए किनेर भए पनि छोरीलाई दुध खुवाउने आशमा बसेकी छिन्। गुल्मीबाट रविलाल पौडेलको रिपोर्ट।